एउटा स्टुडेन्टले स्टार्ट गर्दाखेरि चाहिँ कुन कोर्सबाट चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि विदाउट सर्टिफिकेसन यस्तो कुराहरू गर्दाखेरि चाहिँ अलिकति इलिगल पार्टपट्टि चाहिँ जान सक्छ होइन। एउटा प्रोपर सर्टिफिकेट साथ होइन, लाइक CEH भन्ने हुन्छ जुन हाम्रो सर्टिफाइड इथिकल ह्याकर हुन्छ, या अरू धेरै खालको चाहिँ सर्टिफिकेटहरू हुन्छ नि, त्यस्तो गरी जाँदाखेरि चाहिँ कस्तो खाले पाथ या कुन कोर्सहरू चाहिँ चुज गर्दाखेरि चाहिँ बेटर हुन्छ होला? फर्स्ट कुरा, ह्याकिङ इज नट अ कोर्स होइन। हामीले धेरै कुरालाई चाहिँ साइन्ससँग रिलेट गरेर हेरौँ कि सानैदेखि गड इज साइन्स, दिस इज साइन्स, दिस साइन्टिफिक रिजन। बट वेन इट कम्स टु ह्याकिङ इट्स आर्ट होइन। र आर्ट भन्ने कुरा यु क्यान नट गेन फ्रम कोर्स, गेन फ्रम सम युनिभर्सिटी अर गेन फ्रम सम कलेज। किनकि 6 घन्टा म लाइफ कलेजमा बिताउँला, तर 18 घन्टा आफ्नो रुममा बिताउँछु कि। सो त्यो 18 घन्टामा चाहिँ ह्याकर बन्ने हो, न कि त्यो 6 घन्टामा होइन। कलेज किन जाने भन्ने कुरा बुझ्नु पर्यो फर्स्ट, अथवा कोर्स किन लिने भन्ने कुरामा जानु पर्यो है। जस्तै 9-10 मा वेन वी सी चटपटे गफ हुन्थ्यो, सफ खालका साथी हुन्थे होइन। कति कतार गए त्यहाँ पछि होइन, कतिजनाले साइन्स पढ्यो, कतिले म्यानेजमेन्ट पढ्यो। सो एउटा डाइभर्सिटी आयो। अनि वेन वी गो टु साइन्स होइन, टिपिकल मान्छेहरू हामीले भेट्यौँ जसको चाहिँ गफ चाहिँ डेरिभेसनको हुन्थ्यो, अथवा कम्प्युटर क्लब्सहरू फर्म हुन थाल्यो होइन। अनि हामीले जब ह्याकाथन्सहरू हुन्छ, ह्याकाथनमा हुँदाखेरि चाहिँ साइन्सको स्टुडेन्टहरू जाने, अथवा कमर्समा पनि कम्प्युटर साइन्स लिएकोहरू जाने होइन। सो एउटा कल्चर डेभलप हुन थाल्यो नि त। सो अब के हुन्छ भने वेन वी गो टु ब्याचलर्स होइन, वी आर गोइङ टिपिकली इन्साइड कम्प्युटर साइन्स। साइन्समा पढ्ने मान्छेहरूबाट के छुट्यो, मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा जाने डक्टर्सहरू, तिनीहरू छुट्टिए। सो एउटा लिमिटेड सर्कल बन्यो होइन। सो यु क्यान डिस्कस अबाउट आइडियाज, यु क्यान डिस्कस अबाउट फ्याक्ट्स, यु क्यान डिस्कस अबाउट यर रिसर्च विथ यर फ्रेन्ड्स, न कि कलेजले सिकाउनेवाला छ। धेरैको एक्सपेक्टेसन गलत छ है। म कलेज जान्छु, म सब थोक सिक्छु, ब्याचलर सकेर म इन्डस्ट्री जोइन गर्छु, द्याट्स रङ एटिट्युड है। किनकि लास्टमा गएर गर्ने युट्युब हो, वाट एभर युज है होइन। चाहे इन्जिनियरिङको स्टुडेन्टले बनोस्, चाहे अनर्सको स्टुडेन्ट होस्, लास्टमा जाने हो युट्युबमा हो। तर कस्तो हुन्छ भने एउटा क्रिम स्टुडेन्टले जसले पहिलादेखि मिहिनेत गरेछ, उनीहरूले टिचरहरूको सजेसन लिन सक्यो, वान बिकज दे आर एक्सपिरियन्स्ड होइन। अरू कुरा सिनियर्सहरू भेट्न सक्छ, र कमन माइन्डसेट भएको मान्छे। जस्तै मलाई सेक्युरिटी इन्ट्रेस्ट छ, मैले मेरो कलेजमा चाहिँ अर्को सेक्युरिटी इन्ट्रेस्ट भएको मान्छे भेटेँ, र हामी दुईजना कोलाबोरेट गरेर इफ वी गो अहेड विल गो सो मच फार होइन। जुकरबर्ग नेभर गट डिग्री, बिल गेट्स नेभर गट डिग्री, देन दे जोइन द कलेज, दे गट फ्रेन्ड्स हो कि होइन। सो फेसबुक स्टाब्लिस गर्न मार्क जुकरबर्ग एक्लैले पोसिबल थिएन, यी गट कमन माइन्डसेट्स अफ फ्रेन्ड्स होइन। सो हार्वर्ड गएर उसले नलेज पाएको होइन नि त, हार्वर्ड टप युनिभर्सिटी भनेर के गर्ने त ल। हार्वर्ड गएर त जिनियस भएको होइन नि, एकदम उसले कोलाबोरेसन गर्यो, र एउटा माइन्डसेट नेसेसरी छ कि मान्छेलाई। सो कुनै कोर्स, कुनै सर्टिफिकेसन इज नट नेसेसरी टु बिकम अ ह्याकर होइन। ह्याकिङ माइन्डसेट हो र एउटा आर्ट हो। इट निड्स कन्टिन्युस हार्ड वर्क एन्ड प्र्याक्टिस। इट्स लाइक कुङ फु होइन, लङ टाइम प्र्याक्टिस एन्ड डेडिकेसन। सो त्यो बिना चाहिँ एकदमै टफ छ। र मैले भन्ने कुरा चाहिँ यु क्यान स्टार्ट विथ CEH अर EJPT होइन। EJPT भनेको चाहिँ इलर्न सेक्युरिटीको भयो यतापट्टि, अनि EC काउन्सिलको चाहिँ CEH भयो। नट द्याट टफ सर्टिफिकेट, नट द्याट ग्रेट वर्थ इन इन्डस्ट्री, बट केही नहुनु भन्दा के हुने बेटर छ। यु क्यान गो टु नेट एकाड, सिस्कोको नेटवर्क एकाडेमी होइन, त्यहाँ फ्री सर्टिफिकेसनहरू छ साइबर सेक्युरिटीको, यु क्यान लर्न फ्रम इट होइन। Fortinet भन्नेको नेटवर्क सेक्युरिटीको कोर्स छ, फ्री छ, NSE 1, NSE 2, NSE 3 होइन। सो यु क्यान लर्न फन्डामेन्टल्स फ्रम देम, सो एन्ड कम्बाइन इट टु यु। द्याट मिन्स सर्टिफिकेसनहरू त्यति धेरै इम्पोर्टेन्ट हुँदैन जबको लागि या यो फिल्डमा काम गर्न लागि? यस्तो हो, थिङ्क लाइक अ बिजनेस ओनर। सर्टिफिकेसन नेसेसरी छ होइन, किनकि ब्याचलर होल्ड गर्ने मान्छे धेरै छन् नेपालमा, अथवा मास्टर्स होल्ड गर्ने धेरै मान्छे छन् होइन। मैले सर्टिफिकेसन गर्दाखेरि चाहिँ प्लस पोइन्ट के हुन्छ भने मसँग स्किल, मेरो जति स्किल भएको अरू मान्छे पनि छन् नि होइन, म जति एजुकेसनल ब्याकग्राउन्ड भएको पनि छन्। त्यो केसमा कम्पिट गर्न युनिट सर्टिफिकेसन, बट ह्याभिङ अ सर्टिफिकेसन एन्ड फुल मैले धेरैजना भेटेको छु है। सर्टिफिकेसन छ बट दे आर फुल्स होइन। त्यो हुँदैमा वाट यु थिङ्क इज, तपाईँ बिजनेस ओनर हो, तपाईँ यो सोच्नुहोस्, तपाईँ एउटा सर्टिफिकेट भएको मान्छे लिनुहुन्छ कि एउटा काम गर्न सक्ने मान्छे होइन त। मैले सर्टिफिकेट भएको मान्छेलाई मन्थली स्यालेरी पे गरेर, जस्तै मैले उसलाई 50,000 पे गर्छु पर मन्थ, 60,000 को मलाई प्रोडक्टिभिटी उसले दिन सक्दैन भने आई वन्ट हायर होइन त। सो सर्टिफिकेसन हुन नेसेसरी छैन, उसले रियल वर्ल्ड प्रब्लम देखेको छ सर्टिफिकेसनमा। कन्फिडेन्स राम्रो हुन्छ सर्टिफिकेसन गरे मान्छेसँग, किनकि उसले बाउको 15,000 50,000 राखेर बसेको छ एक्जाम दिनलाई होइन, गयो भने त डुब्यो। सो ही विल हेभ कन्फिडेन्स टु फेस च्यालेन्जेस होइन।
सो यो कुराहरूले गर्दाखेरि चाहिँ सर्टिफिकेसन इज गुड बट सर्टिफिकेसन इज नट अल्टिमेट यु मस्ट हेभ स्किल्स अल म्याटर्स इज स्किल होइन स्किल चाहिँ हाम्रो एक्ज्याक्टली सर्टिफिकेट छ बट स्किल छैन भने त्यो कुनै कामको नै भएन नि सर्टिफिकेट पनि हो किनकि यु विल बी अ ग्रेजुएट बट अनइम्प्लोएबल ग्रेजुएट कि